मार्शल आर्ट डांस समय मिलाऊ सिनेमा हेर्न जाऊ विभिन्न किसिमको ट्रेनिङहरूमा त्यसमा पनि मैले धेरै राम्रो सम्भाव्यता देखेको छु। बाहिरबाट सिकेको अनुभवहरू चाहिँ नेपाली सिनेमामा यसरी ल्याउनु चाहिँ म एकदमै काबिले तारिफ भन्छु। विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा। भोजपुरी भाषामा, हिन्दी भाषामा, नेपाली भाषामा, इङ्ग्लिस भाषामा सब टाइटल सहित चाहिँ देश विदेशमा चाहिँ नै जान सक्यो भने म चाहिँ यतिको मेहनत अहिलेसम्मको लागि हेर्नु पर्दाखेरि चाहिँ 10 out of 10 दिन चाहन्छु। मलाई त केही भन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ है। एक्चुली मैले भन्नुपर्दाखेरि चाहिँ जसले जसले जे भए पनि यो तराईको चाहिँ नै हिन्दी नेपाली तराईको फ्लेभर जुन आएको छ साह्रै नै सराहनीय छ र विराज भट्ट सरले चाहिँ धेरै राम्रो मिहिनेत गर्नुभएको छ एक्सन ड्रामा सबै कुरामा र हाम्रो समीरजीले पनि 10 वर्षदेखिको उहाँको मिहिनेत जति पनि छ त्यो एकदमै काबिले तारिफ छ र तपाईँले कति रेट दिनुहुन्छ भन्दाखेरि म चाहिँ यतिको मिहिनेत अहिलेसम्मको लागि हेर्नु पर्दाखेरि चाहिँ 10 out of 10 दिन चाहन्छु किनभने यो फिल्म चाहिँ भोजपुरी भाषामा, हिन्दी भाषामा, नेपाली भाषामा, इङ्ग्लिस भाषामा सब टाइटल सहित चाहिँ देश विदेशमा चाहिँ नै जान सक्यो भने नेपाली ट्यालेन्ट, नेपाली कलाकारिता, नेपाली व्यापार र नेपाली गरिमा पनि विस्तार हुन सक्छ भन्न चाहन्छु र बाह्र गाउन टिमलाई आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रोजेक्टको लागि अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। पछिल्लो समयमा हेर्ने हो भने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक्सन जनर एउटा लोप हुने कगारमा छ। यस्तो सिचुएसनमा चाहिँ बाह्र गाउँले चाहिँ एक्सन लिएर आइरहेको छ। अब यो फिल्म मलाई म चाहिँ आशावादी छु यतिको एक्सनले चाहिँ नि राम्रो हुनसक्छ यो बाह्र गाउँ टिमकोबाट चाहिँ नि एक्सन राम्रो हुनसक्छ र यसबाट अरू अरू चलचित्र कर्मीहरूले पनि एक्सन र अनि स्क्रिप्टको मामलामा डाइलगबाजीको मामलामा यस्तै यस्तै लिएर आउनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। मैले विराज भट्ट सरको जुन मेहनत छ त्यो चाहिँ अझै तिखारिएको देखेको छु। जसले जसले जे जे भने पनि उहाँले बाहिरबाट सिकेको अनुभवहरू चाहिँ नेपाली सिनेमामा यसरी ल्याउनु चाहिँ म एकदमै काबिले तारिफ भन्छु र उहाँको बाबुले चाहिँ जुन मिहिनेत गर्नुभएको छ 10 वर्षदेखि मार्सल आर्ट डान्स विभिन्न किसिमको ट्रेनिङहरूमा त्यसमा पनि मैले धेरै राम्रो सम्भाव्यता देखेको छु र म उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। भनेपछि नेपाली फिल्म इन्डस्ट्रीले नयाँ एक्सन स्टार पायो है? मलाई चाहिँ पाएको जस्तो लागेको छ। हस् धन्यवाद। थ्याङ्क यू। हस्।